हजुर सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा पौला महिमा भएको होस्। वचन बोल्नु गइरहेको छु। भजन सङ्ग्रह 14को 2, 3, 4 यसो भनिएको छ, बुद्धिमानी साथ काम गर्ने कोही छ कि? परमेश्वरलाई खोज्ने कोही छ कि? भनेर हेर्नलाई परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुभयो। तिनीहरू सबै एकतिर लागेका छन्। तिनीहरू जम्मै एकैचोटि फोहोरी भएका छन्। असल गर्ने कोही पनि छैन, एउटै पनि छैन। के अधम काम गर्नेहरू सबैको ज्ञान छैन? जसले मेरा मानिसहरूलाई रोटी झैँ खाइहाल्दछन् र परमप्रभुमा पुकारा गर्दैनन्। आमीन। जय मसीह।